नमो रत्नत्रयाय। आज पनि सदाझै म तपाईहरु सामु वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म राजेन्द्र मान बज्राचार्य। विगत नेपालमा लकडाउन भएको दिनदेखि प्रारम्भ गरेको यो वज्रयान हेल्थ टिप्स कार्यक्रमको निरन्तरता दिने क्रममा आज पनि तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको कार्यक्रममा सर्वप्रथम म यो विविध रूपमा पाठ गरिने श्लोकहरूलाई म पाठ गर्न गइरहेको छु। सर्वप्रथम विश्व सरोरुह श्लोक। यो विश्व सरोरुह श्लोक भनेको ग्रहको सन्दर्भमा र ग्रहले प्रभाव पार्ने यो चाहिँ परिग्रहहरूको चाहिँ सन्दर्भमा र ग्रहले यो चाहिँ प्रभाव पार्ने सन्दर्भमा जसबाट शान्तिको निमित्त गरिने पाठ हो र यसलाई यसरी पाठ गर्ने गरिन्छ। नमस्ते हूँ नमामि हूँ नमो नमो स्वाहा किंचित कल्प परिग्रहो ग्रयो ग्रासाय बुद्धो ग्रातद्यागासोस शीतरंजीतया पाता प्रपाता पशो इत्थं सत्यार्थ विप्रवेदिशतिर्ये चित्तं विचित्रं नमो बिंबोऽव्यं दयात्मके वरगुरुं वन्दे मुद्रा सर्वार्धा। अर्थात यो चित्त जुन चाहिँ एकदम चञ्चल हुन्छ, त्यो चञ्चल चित्तलाई हामीले कसरी यसलाई चाहिँ बाँध्ने र चञ्चल चित्तको कारणले यो बिम्बको रूपमा रहेको आकाश बिम्बलाई स्थिर बनाउनको निमित्त अनि व्योम धातु अर्थात आकाश धातु यी सबैको निमित्त हामीले ज्ञान प्राप्त गर्नेको रूपमा यसलाई लिने गरिएको छ, जसमा ग्रह एवं ग्रह अर्थात कल्प भन्ने वस्तुलाई परिग्रह लाई समेटेको र बुद्ध भन्ने ज्ञानलाई हामीले ग्रहण गर्नको निमित्त यसमा इच्छा व्यक्त गरिएको हामीले पाउँछौं। कुनै पनि ज्ञान प्राप्तिको निमित्त त्यहाँ त्यागको अत्यावश्यक हुने गर्दछ र त्यागलाई हामीले त्याग्नको निमित्त सर्वप्रथम मन हाम्रो शुद्ध हुनुपर्छ, समता दृष्टि हुनुपर्छ, मुदिता भाव हुनुपर्छ, तब मात्र हामीले त्याग भन्ने कुरा अथवा त्याग्न सक्ने गर्छौं। र यी कुरालाई चित्त विचितम अर्थात चित्त राम्रो नभएको व्यक्तिले गर्न सक्दैन, जसको लागि आकाश बिम्ब अर्थात विशाल हृदयको आवश्यकता पर्दछ र विशाल हृदयको निमित्त त्यो व्यक्ति जसले यो त्याग गर्ने कुरामा अगाडि बढेको हुन्छ, त्यो व्यक्तिको साथसाथै त्यो व्यक्तिको गुरुको पनि चित्तमा भर पर्ने गर्दछ र गुरु पनि असल हुनु पर्दछ, जसबाट हामीले सदा सर्वदासम्म यो हामीले त्याग गर्नको निमित्त अगाडि बढ्न सक्छौं। त्यसै गरेर त्रिभुवन ज्वलित श्लोक। नत्वा सर्व तथागता गुणगणाधारा परार्थो गुरु श्री वज्रासन नाम भूषित तनो संसार दोषग्रे अल्पृष्ठा परबुद्धताम सम तत्साधना तत्तो नाना वर्ण तथागति रचना देह तथा कथ्यति। अर्थात चाहिँ के भन्दाखेरि गुणलाई हामीले समुदाय
लाई वितरण गर्नको निमित्त अर्थात् समाजमा गुण हामीले चाहिँ सबैमा गुणिलो बनाउनको निमित्त सर्व तथागतको ज्ञान अपरिहार्य छ। तसर्थ सर्वप्रथम हामीले सर्व तथागतलाई नमस्कार गर्न सिक्नुपर्छ, सर्व तथागतलाई हामीले अध्यक्षना गर्न सिक्नुपर्छ र राम्रा काम गर्नेहरूलाई हामीले कृत्यानुष्ठान अर्थात् राम्रो कामलाई हामीले कदर गर्ने र सम्मान गर्ने सिक्नुपर्छ, जसको लागि वज्रसत्व गुरुको जुन चाहिँ भूमिका महत्त्वपूर्ण हुने गर्दछ। र वज्रसत्व गुरुको भूमिका भनेको आफू र म मेरो नभनिकन यजमानहरूको अरूको भलो छिटाउने गर्दछ, जसको निमित्त यसमा पनि चित्तको सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्याग गर्न सक्ने क्षमता हुनुपर्छ। अनि यसमा यो संसारलाई दोषै दोष भनेर नठानिकन हामीले त्यो दोषी संसारलाई पनि दोषी संसारबाट पनि हामीले राम्रा राम्रा गुणहरू सिक्नुपर्छ र सिकाउन सक्नुपर्छ। कसले गर्यो के गर्यो भन्नुको सट्टामा के गरेन के भएन त्यसमा पनि राम्रो कुरा भएकोलाई हामीले अनुमोदना गर्न सक्नुपर्छ। यसरी अनुमोदना गर्नको हामीमा क्षमतावान भयो भने नै हामीले आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्छौँ, जसको लागि हामी अनेक उपायहरू लगाउन सक्छौँ। यो उपाय भनेको उपाय कौशल्यताको आधारमा हुने गर्छ। अनि हाम्रो शरीर भनेको देह, यो चाहिँ विदेह अर्थात् देह विदेह भनेपछि ब्रह्माण्ड हो। त्यो ब्रह्माण्डलाई बाह्य ब्रह्माण्डसँग हामीले समायोजन गरेर अरूको भलो हुने काममा लाग्न सक्छौँ। अब यसरी हामीले अरूको भलोमा लाग्न सक्यौँ भने नि के हुन्छ त भन्दाखेरि हामीले निरोगी भएर फराकिलो हृदय पारेर अगाडि बढ्न सक्छौँ। यसो गरेमा हामीमा तनाव कम हुन्छ। जुन तनाव कम भएको कारणले नै अहिलेको विश्वमा यो चाहिँ महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19लाई पनि हामीले जित्न सक्छौँ। तर मन साँगुरै दिई गर्दाखेरि, चित्त साँगुरै दिई गर्दाखेरि र जहाँ फाइदा भयो त्यहाँ डगोर्ने गर्दाखेरि यो महामारी अझ व्यापक रूपमा फैलिने गरेको छ। हिजै मात्र नेपालमा पनि 26 जना 81 बढेर अहिले नेपालमा संक्रमितको संख्या 84 जन पुगेको छ। त्यसमा पनि जुन चाहिँ 16 जना निको भएर गएकोमा पनि अस्ति एकजना बालक फेरि चाहिँ रिपिट केसको रूपमा कोभिड संक्रमण भयो। हिजो फेरि 2 जना अर्को चाहिँ कोभिड संक्रमित भएर फेरि आइसोलेसनमा बसेर उपचारमा आएको छ। त्यसकारणले कोभिड-19 अर्थात् कोरोना भाइरसबाट जित्नको निमित्त पनि यो चित्त विज्ञान भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। चित्त विज्ञानको कुरा गर्दाखेरि मैले यो बारम्बार दोहोऱ्याए भनेर तपाईहरूले नठान्नुहोस्। चित्त विज्ञान केबाट उत्पन्न हुन्छ भन्दाखेरि हाम्रो पञ्च इन्द्रियबाट हुन्छ। पञ्च इन्द्रियमा एउटा इन्द्रिय चित्त इन्द्रिय थप्यो भने त्यसबाट षड इन्द्रिय हुन्छ। यो 6वटा इन्द्रिय। पञ्च इन्द्रिय भनेको मुख, नाक, आँखा, कान अनि यो स्पर्श गर्ने छाला। अहिले यो कोरोना भाइरस संक्रमण केले भइरहेछ? सबैभन्दा पहिले संक्रमित गर्ने माध्यम भनेको यो हाम्रो हात नै हुने गरेको छ। संक्रमित हुने वस्तु भनेको हाम्रो यो चाहिँ ड्रपलेट्स अर्थात् मुख र नाकबाट निस्कने थुक र सिँगानका छिटाहरू। त्यसै गरेर अहिले त चाहिँ के भन्दाखेरि कहीँ कतै सुन्नमा आइसकेको हाम्रो आँसु, आँखाबाट आँसु जुन झर्छ त्यो आँसुमा पनि कोरोना भाइरस रहने गर्छ र त्यो आँसु पनि कतै कतै हामीले रुमालले पुछ्दाखेरि पनि सर्ने भइसकेको अवस्था पनि छ। त्यसकारणले जब आँखाको आँसुले संक्रमित हुने चाहिँ
वातावरण यहाँ सृजना भइसकेको छ भने हाम्रो यो सिधा चाहिँ नि कोरोना भाइरस मुख नाक कतैबाट चाहिँ भित्र छिर्ने भनेर यो चाहिँ फोक्सोमा डाइरेक्ट संक्रमित हुँदाखेरि हाम्रो यो घाँटी भन्दा तल्लो भागमा सायद यो चाहिँ जुन चाहिँ पसिना निस्केमा बा चाहिँ स्खलित चाहिँ बिरिए अनि अर्को चाहिँ दिशा पिसाबबाट यो सर्दै नै होला यो भन्न सक्ने स्थिति छैन। किन भन्दाखेरि कोरोना भाइरस यो एकदम नयाँ कुरा हो। अहिलेसम्म यसरी नै हुन्छ, यसलाई यसरी नै निर्मूल पार्न सकिन्छ भनेर कसैले भन्न सक्ने अवस्थामा अहिलेसम्म रहेको छैन र यसको औषधि भ्याक्सिन पनि तयार भएको छैन। त्यसकारणले के भन्दाखेरि हाम्रो शरीरबाट मुख्यतया चाहिँ यो घाँटीसम्मको पार्टमा जुन चाहिँ पसिना आउँछ, हामीले यो चाहिँ मुख धुन्छौँ त यो चाहिँ नुहाउँछौँ, त्यो गर्दाखेरि हामीले पुछ्दाखेरि यहाँ जुन मैलहरू निस्केको हुन्छ, पसिनाहरू निस्केको हुन्छ, सायद त्यसमा पनि यो निस्किने सम्भावना रहन्छ। तर कोरोना भाइरस यो 500 माइक्रोन 300 देखि 500 माइक्रोनको साइजमा हुँदाखेरि सायद यो पसिनाबाट निस्किँदैन। तर पनि निस्किँदैन भनेर ग्यारेन्टी गर्न सक्ने भन्ने अवस्था छैन। किन भन्दाखेरि भारतमा जुन चाहिँ कपाल काट्न गएको व्यक्तिको यो चाहिँ 7-8 दिनपछि सम्पूर्ण परिवारलाई कोरोना भाइरसले संक्रमित भयो। अब त्यो बेलामा के भएको हुन सक्छ भन्दाखेरि एक त त्यो जुन चाहिँ नाई अर्थात् चाहिँ हजाम जसले कपाल काट्दै गर्दाखेरि उसको आँखा, उसको सिँगान अथवा उसको चाहिँ मुखबाट निस्केको रियाल थुकको ड्रपलेट्स सरेर भएको हुन सक्छ वा संक्रमित व्यक्तिले लगाएकोलाई चाहिँ त्यो कपाल काट्न लगाउँदा लगाएको चाहिँ जुन कपडा छ त्यो कपडामा संक्रमित व्यक्तिको चाहिँ ड्रपलेट्सहरू चाहिँ परेर चाहिँ त्यो अर्कोमा चाहिँ सरेको हुन सक्छ। वा अब यही सन्दर्भमा जाँदाखेरि कोरोना भाइरस छ वा छैन भनेर पत्ता लगाउने अहिलेसम्म 2टा प्रविधिलाई संसारमा ल्याएको छ र 2टा प्रविधि पनि एउटा प्रविधि उपयुक्त छैन भनेर विश्व स्वास्थ्य संगठनले भनिराखेको अवस्था छ। यस सन्दर्भमा पहिलो त चाहिँ के भन्दाखेरि यो 2टा प्रविधि जुन चाहिँ यो उपयुक्त छैन भनेर भन्ने गरेको प्रविधि भनेको आरडीटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट। आरडीटी केले परीक्षण गर्छ भन्दाखेरि अहिले हामीले ग्लुकोमिटरले सुगर डायबिटिजको परीक्षण गरे जस्तै रगत थोपा निकालेर त्यो चाहिँ किटमा राखेर हेर्ने हो। रगतबाट त्यो जाँदाखेरि त्यो व्यक्तिमा यो चाहिँ शरीरभित्र रोगको चाहिँ प्रतिरोधक क्षमता छ कि छैन अर्थात् इम्युन सिस्टम छ कि छैन भनेर हेर्ने हो। अब इम्युन सिस्टम उसको विक छ भने त्यसलाई चाहिँ यो कोभिड-19 को चाहिँ शंकास्पद व्यक्तिमा लिने गरेको छ। शंकास्पद व्यक्तिको रूपमा यसरी किन लिनु पर्यो त? यहाँ एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यसमा इम्युन पावर मात्रै चाहिँ हेर्ने हो भने त्यो कोभिडै चाहिँ हो भनेर कसरी भन्ने? अथवा कोभिड हुन सक्छ भनेर पोजिटिभ देखियो यो चाहिँ आरडीटीबाट भनेर कसरी भन्ने? यो बुझ्न अलि कठिन छ। त्यसकारणले हाम्रो ब्लडमा पनि कोरोना भाइरस संक्रमित भइराखेको पनि हुन सक्छ भन्ने मैले यो प्रश्न चिन्ह मात्रै खडा गरिदिएको हो। यो अनुसन्धान गर्ने सम्बन्धित निकायको जिम्मेवारी हो। यो अनुसन्धान गर्ने सम्बन्धित चिकित्सकहरूको चाहिँ जिम्मेवारीको कुरा हो। यो अनुसन्धान गर्ने वैज्ञानिकहरूको यो चाहिँ जिम्मा हो। त्यसकारणले कोभिड-19 कोरोना भाइरसको संक्रमण थुक, सिँगान, आँसु यो एक प्रकारले कन्फर्म भइसकेको छ। यसबाट निस्केर भाइरस चाहिँ संक्रमण हुन सक्छ। त्यसकारणले हामी सचेत हुनु चाहिँ पर्यो। के बा सचेत हुने भन्दाखेरि हामीले कुनै पनि वस्तु छुनासाथ त्यसलाई चाहिँ यो हात धोइदिनु पर्यो। यो भनेको के भनेको पञ्च इन्द्रियमा
यो पहिलो इन्द्रिय भनेको छालाजन्य शरीर, जसले काटमार गर्छ, जसले चोरी चकारी गर्छ, जसले दुराचारी काम गर्छ भनेको पञ्च इन्द्रियमा यो महत्त्वपूर्ण रूपमा हामीले नियन्त्रण गर्नुपर्ने हो। अर्को कुरा मुख, यसले वाक बोलीको चाहिँ लाई नियन्त्रण गर्नुपर्ने हुन्छ। रस, यो जुन चाहिँ जिब्रोबाट लिने स्वादलाई, अब जिब्रोबाट लिने स्वादमा चाहिँ अहिलेको परिस्थितिमा बज्रयान बौद्ध परम्परा अनुसार जुठो खानु हुँदैन। किन त भन्दाखेरि जुठोमा त्यहाँ चाहिँ गरेर खाएकोमा त्यहाँ चाहिँ ड्रपलेट्सहरू चाहिँ पर्न सक्छ र एकबाट अर्कोमा कम्युनिकेट हुन्छ। अर्को कुरा, यो रस स्वाद हामीलाई चाहिँ जिब्रोको कारणले मिठो मिठो खान मन लाग्छ, नमिठो खान मन लाग्दैन। मिठो हाम्रो शरीरलाई अपाच्य छ, हाम्रो शरीरलाई ग्राह्य छैन भने पनि हामी खान पल्किन्छौँ। तर नमिठो शरीरलाई राम्रो र चाहिँ गुण चाहिँ दिने, शरीर बलियो पार्नको निमित्त चाहिँ त्यो चाहिँ खाना छ भने पनि हामी त्यसलाई चाहिँ पन्छाउँछौँ। त्यस कारणले दोस्रो इन्द्रियलाई पनि हामीले यो महत्त्वपूर्ण रूपमा खानाको रूपमा र बोलीको रूपमा शुद्धता गर्न सक्यो भने पनि यो कोरोना भाइरसबाट हामी बच्न सक्छौँ। तेस्रो कुरा, कान। कानले हामीले शब्द सुन्ने हो, कसैको स्वर सुन्ने हो, कुनै सङ्गीत सुन्ने हो, मिठो र राम्रो सुन्न मन लाग्छ हामीलाई। तर कसैले सत्य वचन बोल्दाखेरि त्यो सत्य वचन हामीले सुन्न मन पराउँदैन। यो सत्य वचन सुन्न मन पराउँदैन, जसको कारणले हामीले कुनै पनि कुरालाई पाच्य गर्न सक्दैन। यदि अरूले बोलीको कटु वचन छ भने त्यसको कारणले हाम्रो शरीरमा तनाव पैदा हुन्छ। तनाव अर्थात् टेन्सनको कारणबाट हामी के हुन्छौँ भन्दाखेरि हामीले खाएको चाहिँ कुरा, कुनै पनि कुरा पचाउनको निमित्त चाहिने इम्युन चाहिँ सिस्टमको निमित्त चाहिने जुन पचाउने विधिलाई त्यो तनाव टेन्सनले गरेर हामीलाई चाहिँ यहाँ ग्यास्ट्रिक बनाइदिन्छ। अनि त्यो ग्यास्ट्रिकले गरेर पचाउनुको सट्टामा पचाएर सम्बन्धित त्यो पोषण जे पोषण छ खाएको कुरामा त्यो पोषणलाई सम्बन्धित ठाउँमा पुर्याउनुको सट्टामा अपाच्य भएर हामी डायरिया हुन्छौँ। यो कान इन्द्रिय कर्णको चाहिँ काम भइदियो। त्यसै गरेर हाम्रो चित्त अर्थात् मन यस्तो डरो पनि हुने गर्दछ, कमलो पनि हुने गर्दछ। कमलो हृदयहरूको कुनै पनि सानो कुरा चाहिँ सुन्यो, सानो कुरा त्यस्तो चाहिँ दुःखको कुरा देख्यो भने तुरन्तै आँखाबाट आँसु चाहिँ छर्न थाल्छ। तर कसैको त फेरि चाहिँ के भन्दाखेरि यो डरो हृदय, डरो मुटु भएका, यो चाहिँ मन डरो भएकाहरू पनि कस्तो बनिन्छ भन्दाखेरि गोहीको आँसु झार्ने बनिन्छ। त्यस कारणले यो गोहीको आँसु झारोस् वा कमलो हृदयको आँसु झारोस्, यो भनेको त आँखाबाटै आउने भयो। आँखाबाट आउने, यो आँखाबाट आँसु आउनको निमित्त हाम्रो कर्ण अर्थात् कान र आँखाको दृश्य, आँखाले कुनै वस्तुलाई देखेर, कानले कुनै शब्दलाई सुनेर यो आँखाबाट आँसु बग्ने भने यो पनि इन्द्रियकै काम भयो। त यो सम्पूर्ण इन्द्रियको कामहरूमा केले चाहिँ नियन्त्रण गर्न सक्छ भन्दाखेरि हाम्रो चित्त अर्थात् मन, चित्त इन्द्रियले मदन यो चाहिँ नियन्त्रण गर्नको निमित्त हामीले के गर्नुपर्छ भन्दाखेरि चित्त इन्द्रियलाई काबुमा लिनु सक्नुपर्दछ। जस्तो कि तपाईले कुनै वस्तु देखेको छ भने त्यो वस्तुको नाउँ लिन साथै त्यो राम्रो वस्तु हो भने मलाई भय हुन्छ भनेर तपाईको चित्त मनले चाहिँ त्यहाँ खोजिसकेको हुन्छ। नराम्रो वस्तु अथवा त्यो चाहिँ नराम्रो व्यक्ति भयो भने त्यो मान्छेको चाहिँ दुत्कार्नको निमित्त, त्यो वस्तु त्याग्नको निमित्त
तपाईको मन तत्पर भइसकेको हुन्छ। यसरी एक्सनमा जाने भनेको एउटा क्रिया हो जसलाई कामको रूपमा लिने गरिन्छ र यो कामलाई बोध गर्ने, राम्रो नराम्रो भनेर बोध गर्ने भनेको हाम्रो चित्त मन इन्द्रिय हो। त्यसकारणले यो चित्त एकदम यो अदृश्य छ। जस्तो आँखा यो देख्न चाहिँ हामीले चाहिँ देखिन्छ, नाक देखिन्छ, मुख देखिन्छ, कान देखिन्छ, तर चित्त मन भनेको हामीले देख्न सक्दैनौँ। त्यसैले यसलाई चित्त विज्ञान मन मान्ने गरिन्छ। अर्को इन्द्रिय भनेको हाम्रो नाक। यसले के गर्छ त? सुँघ्ने काम गर्छ। मिठो बास्ना आयो भने आहा यो भय हुन्छ भन्ने हुन्छ। अलि दुर्गन्धित त्यहाँ चाहिँ गन्ध आयो भने छे भनेर हामीले नाक यसरी चाहिँ पाल ठुन्न थाल्छौँ। अब यो पाल ठुन्दाखेरि के भयो त? हामीले हात यदि सफा नभएको खण्डमा, हात हाम्रो संक्रमित भइरहेको खण्डमा यसरी नाक ठुन्न साथै के भयो? यसले हाम्रो शरीरमा संक्रमण हुने भयो। त्यस कारणले चित्त मनले यो पञ्च इन्द्रिय अरू इन्द्रियहरूलाई नियन्त्रणमा गर्छ। त्यो नियन्त्रणमा लिनेलाई हामीले ओपन हार्ट अर्थात् खुल्ला हृदय बनाउने अर्थात् चित्तलाई विशाल बनाउने, आकाश जस्तै विशाल बनाउने भनेको यो चित्तलाई त्यो विशाल बनाएर हामीले कुनै पनि तनाव अर्थात् टेन्सन नहुनको निमित्त, हामी अपाच्य अर्थात् चाहिँ यो पचाउन नसक्ने भोजन ग्रहण नगर्नको निमित्त हामीले, अनि अग्राह्य चाहिँ शब्द नसुन्नको निमित्त, यो सबै नराम्रा कामहरूबाट हामी मुक्त हुनको निमित्त यो चित्त मनलाई हामीले काबुमा लिनुपर्दछ। त्यही भएर वज्रयान बौद्ध धर्ममा के भन्ने गरिन्छ भन्दाखेरि काय वाक चित्त शुद्धिकरण गर्ने। काय वाक चित्त शुद्धिकरण गरेमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेषबाट हामी मुक्त हुन सक्छौँ। जब हामी काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेषबाट मुक्त हुन सक्छौँ, त्यो बेला हामीले खाएका कुराहरू पचाउनलाई हामीलाई मद्दत गर्छ। हामी एकदम आनन्दले बस्न सक्छौँ, शान्तमय वातावरणमा बस्न सक्छौँ, अनि हामीले जस्तो सुकै दुःखलाई पनि सुखको रूपमा अनुभूति गरेर अरूलाई पनि सुख बाँड्न सक्छौँ। अनि त्यो बेला हामीमा अरूमा कुनै समस्या परेको छ भने, अरूलाई कुनै दुःख भएको छ भने हामीले के थाहा पाउँछ भन्दाखेरि उसलाई त्यो समस्या परेछ। हामीमा सहानुभूति जाग्छ। त्यो सहानुभूति जागेकै कारणले हाम्रो मनले अनि त्यो व्यक्तिलाई मद्दत गर्न हामी उत्साहित हुने गर्छौँ। यो सहानुभूति जाग्ने भनेको तथागत बोधिचर्याको ज्ञान तपाईमा चाहिँ रहेको, अनि त्यो व्यक्तिलाई मद्दत गर्न तपाईँ उत्साहित भएको भनेको बल पारमिताबाट, वीर्य पारमिताबाट पारङ्गत भएको र तपाईमा मैत्री, करुणा, मुदिता भाव जाने जागेर समता भावको कारणले आफूलाई उपेक्षा गरेर आफूलाई चाहिने वस्तु कुनै त्याग गरेर पनि त्यो दुःखले चाहिँ चाहिने व्यक्तिलाई तपाईँ दिन अग्रसर हुने गर्दछ। यसरी अग्रसर हुनु भनेको त के भयो त भन्दाखेरि तपाईमा तथागत चर्याको यो अभ्यास भइसकेको। तथागत चर्याको ज्ञान मात्र होइन, तपाईँ तथागत चर्याको अभ्यास भएर मार्गस्थ भइसकेको। यो ज्ञान मात्र हुने बुद्धिमान र विद्वान त यहाँ धेरै छन्। अनि धनाढ्यहरू चाहिँ अति धनाढ्यहरू पनि छन्, तर धनाढ्यहरूले तपाईँले देख्नै भयो यहाँ थर्मल जुन चाहिँ टेम्परेचर नाप्ने थर्मल मेसिन ब्ल्याकमा बेच्न थालेको। के उनीहरूलाई नपुग थियो र? तर के भन्दाखेरि तपाईँले देख्नुभयो आफूले चाहिँ खानलाई जिउँ त्यो चाहिँ भएका र आफूले खानको निमित्त अरूबाट मागेको सामान पनि अहिले मलाई भन्दा अरूलाई आवश्यक छ भनेर
अरूलाई राहतको रूपमा वितरण गर्ने भिक्षुपन्थीहरू पनि तपाईँले देख्नुभयो, गृहस्थ व्यक्तिहरू पनि तपाईँले देख्नुभयो। यो हो भनेको, यो नै चाहिँ चित्त सबैभन्दा महत्त्वपूर्ण छ। काय वाक चित्तमा शरीरलाई शुद्धिकरण गर्न, बोलीलाई शुद्धिकरण गर्न, अनि पञ्च इन्द्रियको हाम्रो चाहिँ नाक, मुख, यो चाहिँ कान, आँखालाई शुद्धिकरण गर्न, हामी शरीरबाट कुनै दुराचारी काम नगर्न, यो चित्त सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले स्कन्द विज्ञानमा चित्त विज्ञानको सबैभन्दा महत्त्व हुन्छ, पञ्च इन्द्रियमा चित्त इन्द्रियको सबैभन्दा महत्त्व हुन्छ। र यिनै कुराहरूलाई म चाहिँ तपाईँहरू सामु आज एउटा फरक ढङ्गले वज्रयान हेल्थ टिप्सलाई प्रस्तुत गरिरहेको छु। यो कोरोना भाइरसको महामारीमा सबैभन्दा हामीलाई चाहिँ अत्यावश्यक कुरा भनेको चित्त इन्द्रिय। अनि राहत दिनेले पनि कुहिएको दियो भनेर आइराखेको छ। त्यो कुहिएको दिनुमा त्यहाँ चाहिँ कमिसनको चक्कर आयो। अनि अर्को कुरा, चितवनको जुन आइसोलेसन र चाहिँ क्वारेन्टाइनको निमित्त खुलिएको अस्पतालको निमित्त पठाएको सामानहरू त्यहीँको व्यक्तिहरू मिलेर त्यही राति जहाँ जुन दिन पठायो 3वटा बोरामा राखेर त्यो चाहिँ सामानहरू चाहिँ चोरी गरेको जुन सीसीटीभी फुटेज पनि आइरहेको छ। यो सबै चित्त विज्ञानले काम गर्यो। त्यहाँ चाहिँ काय वाक चित्तमा चित्तले अघुसलादी कर्म गर्यो। द्वेष भावना अथवा क्लेश भावना, मोह भावनाले ग्रसित बनायो। कसैको उक्साहटमा वा आफ्नै चित्त चाहिँ खराब भएर ती व्यक्तिहरूले ती सामानहरू चोरी गरे। धनाढ्य भएर पनि यो चाहिँ टेम्परेचर नाप्ने चाहिँ थर्मल चाहिँ डिभाइसलाई जुन चाहिँ 3200 चाहिँ कति पर्ने हो त्यसलाई 15,000 मा बेचेर ब्ल्याक गर्न थाल्यो। अनि राहतको निमित्त भनेर सामान बटुलेर आफ्ना मान्छेहरूलाई चाहिँ पठाउने राजनीतिक कार्यकर्ताहरू पनि, राजनीतिक नियुक्ति भएका राजनीतिक यो चाहिँ इलेक्टेड व्यक्तिहरू पनि हामीले भेटायौँ। यो सबै अहिलेको वातावरण भनेको चित्त यति जनी देख्न सकिने अवस्था छ। यो चित्त शुद्धिकरण भएन भने त्यो व्यक्तिले नरक भोग पक्कै गर्नुपर्छ। अर्थात् चाहिँ पुनर्जन्म लिएर वा पुनः यही जन्ममा महा दुःख चाहिँ भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसो नगर्न, त्यसो नहोस् भन्नको निमित्त हामी सदा सर्वदा सबैलाई यो चाहिँ आह्वान गर्न चाहन्छौँ। समय अनुकूल प्रतिकूलको मतलब छैन, तर राजनीतिक आफ्नो जुन ओहदाको राजनीतिक पदलाई टिकाउनको निमित्त जुन राजनीतिक रूपमा एक प्रकारले द्वेष भावनाले अर्को पार्टी फुटाउने। अब यसरी यो के भन्दाखेरि कसैले खसाल्नलाई चाहिँ खाल्डो खनेको ठाउँमा आफै खस्छ भनेर जानकारी नहुने त पक्कै होइन, तर अज्ञानता देशमा नेताहरूलाई फैलिएको छ। जुन अज्ञानताको कारणले वा लोभको कारणले, मोहको कारणले र अरूप्रति देश द्वेष र ईर्ष्याको कारणले यसो हुन गएको छ। जुन अहिले पनि के भइराखेको छ, अचम्मित छौँ। लकडाउनको भित्रै सम्पूर्ण नियुक्तिहरू भइराखेका छन्। यो लकडाउनको भित्र नै यो सुकुम्बासी आयोग चाहिँ गठन भएको छ। सुकुम्बासी आयोग गठन हुनु, सुकुम्बासी आयोगले चाहिँ 6 आना 10 आना जग्गा दिने भनेर निर्णय हुनु र त्यो दिनदेखि राजधानीमा दिनको सयौं चाहिँ बसहरू चाहिँ भित्रिनु। के यो काकताली र संयोग मात्रै हो र? कि कार्यकर्तालाई यहाँ चाहिँ यहीँ बसेको चाहिँ सुकुम्बासी भनेर जग्गा वितरण गर्नको निमित्त नेताहरूले बोलाएको त होइन। यो
यक्ष प्रश्न खडा भएको छ अहिले। तर यसरी विविध प्रकारले द्वेष भावनाले मोह भावनाले चाहिँ र चाहिँ सर्ट साइटेड भनेर भन्ने गर्छौं, यो चाहिँ एकदम नजिकको चाहिँ फाइदाको निमित्त यदि कसैले यस्तो गरेको छ भने यसले अवश्य नै यो चित्त विज्ञानले नराम्रो काम गरेको छ। चित्त विज्ञानले जब जब नराम्रो काम गर्दछ त्यो बेला त्यो व्यक्तिलाई यो चाहिँ वनको बाघले नखाए पनि मनको बाघले खाने गर्छ। मनको बाघले त्यो व्यक्तिलाई चाहिँ खाने भनेको चित्तमा चाहिँ के हुन्छ, मनमा उसलाई चाहिँ भित्र भित्र पीडा हुने गर्दछ, जुन पीडाको कारणले त्यो कुनै पनि बेला अप्रिय घटना हुन सक्छ। वज्रयान बौद्ध धर्मले यस्ता कुनै पनि अप्रिय घटना नहोस् भनेर काय वाक चित्तलाई शुद्ध गर्ने, अर्थात् काय वाक चित्तलाई शुद्ध गरेपछि कफ बात पित्त रोगबाट पनि हामी निर्मूल हुन सक्छौं। अहिलेको कोरोना भाइरसको संक्रमण महामारीको रूपमा जुन चाहिँ 59 बाट एकैचोटि चाहिँ यो 84-85 जनामा संक्रमित भएको तथ्याङ्क आयो। अहिले करिब करिब 15,000 को हारीमा पीसीआर टेस्ट भएको छ। पीसीआर भनेको स्वाब टेस्ट, अर्थात् नाकबाट चाहिँ मुखको चाहिँ जुन चाहिँ खकारलाई लिएर टेस्ट गर्ने। किन भन्दाखेरि कोरोना भाइरस मुख्यतया मुख र नाकबाट अनि आँखाबाट सरेर यो सिधै चाहिँ फोक्सोमा जाने। फोक्सोमा जाने कुरामा रगत जाँचेर त रगतसम्म जान्नलाई त ऊ एकदम बिमारी भइसकेको अवस्था हुनु पर्यो। तर पनि इम्युन पावर चाहिँ छ छैन भनेर रगतमा आरडीटी टेस्ट गरिन्छ भने स्वाब परीक्षण अर्थात् यो चाहिँ खकारलाई टेस्ट गर्ने, जुन चाहिँ मुख नाक र नाकबाट चाहिँ लिएर टेस्ट गरिन्छ, त्यसलाई पीसीआर भनेर भनिन्छ। अहिले नेपालको जनसङ्ख्या करिब 3 करोड। त्यसमा पनि जुन प्रवासमा काम गर्नेहरू अहिले नेपाल भित्रिसकेको अवस्था छ। भारतबाट रातारात चाहिँ नेपालमा पठाइरहेको अवस्था छ। भनेको एकातिर भारतीय नागरिकहरू पनि नेपालमा आइरहेको, अर्कोतिर नेपाली नागरिकहरू पनि अहिले लकडाउन भने तापनि जुन चाहिँ रातारात गरेर आइरहेको छ। अहिले त जनसङ्ख्याको हिसाबले गर्ने हो भने 3 करोड भन्दा यो चाहिँ माथि नै पुगिसकेको छ। यो अवस्थामा 50-55 हजार जने जम्मा यो चाहिँ कोरोना भाइरस संक्रमण सम्बन्धी टेस्ट, अर्थात् त्यसमा पनि 40,000 आरडीटी, जसबाट यो ग्रसित भइसकेपछि मात्रै देखा पर्ने हो। इम्युन छ छैन भनेर मात्रै देखा पर्ने हो। तर पीसीआर टेस्ट अहिले करिब 15,000 को हाराहारीमा टेस्ट भएको छ। 3 करोड 4-5 लाख जनसङ्ख्यामा के यो चाहिँ 15,000 पीसीआर टेस्टबाट सबैको परीक्षण, सबै कोरोनाबाट अरू चाहिँ मुक्त छ भनेर हामीले भन्न सक्ने अवस्था पनि छैन। त्यस कारणले आदरणीय वज्रयान हेल्थ टिप्स हेरेर बस्नुभएका दर्शकवृन्द, आफू पनि बचौं, अरूलाई पनि बचौं। एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्ने बानी नगरौं। कहीँ कतै हामीले छोयो भने हाम्रो हात मजाले सफा गरौं। संक्रमित हुनबाट बचौं। अरूलाई संक्रमित हुनबाट पनि हामीले बचाउनको निमित्त यी उपायहरू चाहिँ हामीले भन्ने गरौं। साथै चित्त सानो नगरिकन चित्त मनलाई विशाल हृदय गरेर यो कोरोना भाइरस जुन चाहिँ अहिले संसारमा 2,20,000 भन्दा बढी व्यक्तिको देह वरण भइसकेकोलाई अब फेरि यो महामारीको रूपमा फैलिन नदिउँ। यति नै भन्दै आजको वज्रयान हेल्थ टिप्स कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।